following data are given to you भनेको छ र given त्यहाँ दिएको छ मैले here भनेर मैले यो given information यहाँ लेख्छु है फर्स्टमा हामीलाई दिएको छ n is equal to 100 n भनेको number of observation हो त्यस्तै summation fd is equal to 100 summation fd square is equal to 2000 summation fd cube equal to 300 the summation fd power 4 is equal to 60,000 d is equal to x minus 48. Calculate the mean value and 4 central moments भनेको छ we have to calculate x bar and 4 central moments. 4 central moments भनेको सुरुको फर्स्ट 4 central moments भने हो mu1 mu2 mu3 and mu4 यो चारवटा मोमेन्टहरु हामीले फाइन्ड गर्नुपर्ने छ यो 4 central momentsहरु भयो यो चाहिँ mean value भयो त्यसपछि do you think the distribution is platycortic भनेको छ distribution platycortic छ भन्ने लाग्छ भनेको छ do you think the distribution is platycortic भनेर क्वेशन सोधेको छ यो platycortic भन्ने बित्तिकै यो कुन मेजरमेन्ट सँग रिलेटेड टर्म हो भनेर याद गर्नु पर्यो platycortic भन्ने बित्तिकै कर्टोसिस सँग रिलेटेड हो भन्ने कुरा हामीले सजिलै थाहा पाउन सक्छौं किनभने platycortic distribution is one of the type of कर्टोसिस कर्टोसिस को कुनै एउटा टाइप हो त्यो भएर हामीले कर्टोसिस मेजर गर्नु पर्ने भयो माथिको सबै क्याल्कुलेसन गरिसकेपछि कर्टोसिस पनि मेजर गर्नु पर्ने भयो है अब यहाँ हेर त यहाँ दिएको इन्फर्मेसनहरु fd स्क्वायर fd क्यूब fd पावर 4 बाट डाइरेक्टली सेन्ट्रल मोमेन्ट आउँछ कि आउँदैन भनेर विचार गरौँ सेन्ट्रल मोमेन्ट डाइरेक्टली आउँदैन किनभने यो d भनेको के हो x - 48 हो र यो 48 भनेको मिन होइन मिन भनेको छैन मिन भनेको त x बार x - x बार है भनेर दिएको हुनु पर्छ है x - x बार गरेर दिएको भएदेखि यहाँबाट सेन्ट्रल मोमेन्ट डाइरेक्टली आउँथ्यो तर यहाँ त x - 48 भनेको त आर्बिट्रेरी भ्यालु हो कुनै एउटा चुजन भ्यालु हो भने यो x - 48 बाट के आउँदैन सेन्ट्रल मोमेन्ट आउँदैन भनेको मतलब सुरुमा हामीले के क्याल्कुलेट गर्नुपर्ने भयो फर्स्ट 4 र मोमेन्ट्स क्याल्कुलेट गर्नु पर्यो सुरुमा र मोमेन्ट्स आउँछ अनि र मोमेन्ट्स बाट बल्ल हामी केमा जानुपर्छ सेन्ट्रल मोमेन्टमा जानुपर्छ यहाँ सोधेको फर्स्ट 4 सेन्ट्रल मोमेन्ट्स है ल अब फर्स्टमा म के गर्छु भने फर्स्ट 4 र मोमेन्ट्सहरु कति हुने रहेछ त्यो क्याल्कुलेट गर्छु किन र मोमेन्ट्समा जानु पर्यो त भन्दा सेन्ट्रल मोमेन्ट डाइरेक्टली यो d बाट आउँदैन x - 48 भनेको आर्बिट्रेरी भ्यालुबाट सेन्ट्रल मोमेन्ट आउँदैन डाइरेक्टली पहिला र मोमेन्ट आउँछ त्यसपछि र लाई हामीले केमा कन्भर्ट गर्नुपर्ने हुन्छ सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ गिवन इन्फर्मेसन चाहिँ यति नै हो है ल अब फर्स्टमा calculation of first 4 raw moments किन raw moments क्याल्कुलेट गर्नु पर्यो त यहाँ त raw moment त कहीं पनि भनेको छैन क्वेशनमा raw moments को त कुरै गरेको छैन किन raw moments क्याल्कुलेट गर्नु पर्यो भन्दा हामीले सेन्ट्रल मोमेन्ट त सोधेको छ नि सेन्ट्रल मोमेन्ट यहाँबाट डाइरेक्टली आउँदैन तर raw moment आउँछ
आर्बिट्रेरी भ्यालुबाट डेभिएसन लिएको छ, डी को भ्यालु 48 बाट x - 48 गरेर निकालेको छ डी, योबाट आउने त र मोमेन्ट हो। यो माथि दिएको इन्फर्मेसन जुन समेसन भ्यालुहरु छ एन चाहिँ सबैबाट त र मोमेन्ट आउने हो। त्यो र मोमेन्ट आइसकेपछि बल्ल सेन्टर मोमेन्ट निकाल्न सकिन्छ है। त्यो भएर पहिला र मोमेन्ट अनि र मोमेन्टबाट हामीले के गरौँ, यो कन्भर्जन फर्मुला लगाएर raw moment mu1 dash is equal to mu1 dash को फर्मुला थाहा छ, फर्मुला हेर्नै पर्छ, जान्नै पर्छ है। अब अहिलेसम्म तिमीहरूले यो सम्झिसकेको हुनुपर्छ, गएको mu1 dash भनेको के हुन्छ फर्मुला, समेसन fd dash अपन fd अपन n, समेसन fd by n गरे भने के आउँछ, mu1 dash आउँछ। डाइरेक्टली कति सजिलोसँग आउँछ हेर त, यहाँ सबै समेसन भ्यालु दिइसकेको छ। fd चाहिँ कति छ 100 by n पनि 100 छ, 1 भयो। त्यस्तै सेकेन्ड र मोमेन्ट mu2 dash is equal to समेसन fd स्क्वायर अपन n हुन्छ। फर्मुला याद गर, समेसन fd स्क्वायर by n, fd स्क्वायर छ 2000 by 100 गर्दा कति भयो 20। त्यस्तै थर्ड र मोमेन्ट mu3 dash is equal to समेसन fd क्यूब अपन n, यो भनेको fd क्यूब कति छ 300 अपन 100 गर्दा कति भयो 3 भयो। त्यस्तै फोर्थ र मोमेन्ट mu4 dash is equal to समेसन fd पावर 4 by n हुन्छ फर्मुला, र fd पावर 4 को भ्यालु दिएको छ 60000 by 100 गर्दा कति हुने भयो 600 भयो। भनेपछि फर्स्ट र मोमेन्ट्सहरु आयो जो हामीलाई सोधेकै छैन तर हामीले क्याल्कुलेसन गर्नै पर्ने भयो। र मोमेन्ट नआइकन सेन्ट्रल मोमेन्ट आउनै भएन, त्यो भएर हामीले क्याल्कुलेसन गर्नै पर्ने भयो। ल अब सेन्ट्रल र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा हामीले के गरौँ, कन्भर्ट गरौँ, कन्भर्जन फर्मुला युज गरेर। कन्भर्जन फर्मुला हामीलाई थाहा हुनुपर्छ। अब calculation of first 4 moments, फर्स्ट 4 सेन्ट्रल मोमेन्ट्स को क्याल्कुलेसन कसरी गर्ने त, मैले यहाँ यताको मेटाइदिन्छु है, यो मेटाउँ। अब कन्भर्जन फर्मुला युज गर्नु पर्यो। फर्स्ट सेन्ट्रल मोमेन्ट mu1, यो mu1 त अलवेज 0 हुन्छ, हामीले डाइरेक्टली 0 पनि लेख्न सक्छौं, नभएदेखि यहाँ क्याल्कुलेसन गरेर आइसकेको भ्यालुबाट लेख्ने हो भने mu1 dash minus mu1 dash हुन्छ, यो भनेको 1 minus 1 0 भइहाल्यो। सेकेन्ड सेन्ट्रल मोमेन्ट mu2 is equal to mu2, यसको फर्मुला के हुन्छ त्यो याद गरौँ, mu2 dash minus mu1 dash स्क्वायर, mu2 dash minus mu1 dash स्क्वायर हुन्छ। यसमा भ्यालु राख्दियौ, mu2 dash कति छ 20, mu1 dash 1 स्क्वायर गर्दा कति भयो 19 भयो। त्यस्तै थर्ड सेन्ट्रल मोमेन्ट
μ3 यसको फर्मुला के छ μ3 dash minus 3 μ2 dash into μ1 dash plus 2 μ1 dash को होल क्यूब गर्ने त्यसपछि अब यो फर्मुला कसरी सम्झिने भन्ने कुरा चाहिँ मैले तिमीहरुलाई त्यो भिडियो पठाएको थिएँ भिडियो छ तिमीहरुले खोजेर पनि हेर्न सक्छौ त्यो सम्झिने तरिका के छ कसरी सम्झिने त्यसको लागि पनि केही कुराहरु त याद गर्नै पर्छ हुनै पर्छ तर पनि कम्प्यारेटिभली अलि यतिकै अन्दाजमा घोक्नु भन्दा थोरै क्लु आइडिया लिएर घोक्यो भनेदेखि सजिलो पनि हुन्छ त्यो तिमीहरुलाई मैले पठाइदिएको छु त्यहीबाट पढिसकेको छ होला μ3 dash भन्ने छ μ3 dash को भ्यालु चाहिँ कति छ 3 minus 3 into μ2 dash कति छ 20 into μ1 dash 1 छ plus 2 into 1 क्यूब यो भ्यालु कति हुन्छ क्याल्कुलेसन गर त 2 minus 55 त्यसपछि फोर्थ सेन्ट्रल मोमेन्ट fourth central moment mu4 is equal to अब यसको फर्मुला के हुन्छ फर्मुला लेख त पहिला mu4 dash minus 4 mu3 dash into mu1 dash plus 6 mu2 dash into mu1 dash square minus 3 mu1 dash power 4 यसमा भ्यालु राख्दियौ माथि र मोमेन्टहरु आइसकेको छ त्यही भ्यालुहरु यसमा राख्दियो भने के हुन्छ हेर त mu4 dash चाहिँ कति आएको छ 600 minus 4 into mu3 dash 3 into mu1 dash 1 plus 6 into mu2 dash 20 into mu1 dash भनेको 1 square minus 3 अनि mu1 dash चाहिँ 1 power 4 plus 15 गर्दाखेरि 705 हुन्छ हो 705 भयो त्यसपछि हामीलाई अर्को सोधेको कुरा के थियो भने मीन भ्यालु कति हुन्छ भनेर सोधेको थियो मीन पनि सोधेको थियो हो अब मीन पनि क्याल्कुलेट गरौं अनि त्यसपछि लास्टमा डु यु थिंक दैट द डिस्ट्रिब्युसन इज प्लाइटेकोटिक भनेर सोधेको थियो मीन भ्यालुको फर्मुला अघि मैले अघिल्लो पटक अघि भन्दाखेरि चाहिँ मीनको फर्मुला के हुन्छ इन टर्म्स अफ र मोमेन्ट हामीलाई थाहा छ भने मीन पनि त्यहाँबाट हामीले फाइन्ड गर्न सक्छौं भनेर मैले त्यो रिलेसन लेखेको थिएँ है त्यसमा चाहिँ अर्थमेटिक मीन x bar equal to a plus mu1 dash भनेर लेखिया थियो हो a को भ्यालु कति हो भनेर छुट्याउन सक्छौ यसमा आर्बिट्रेरी भ्यालु a चाहिँ कति हो आर्बिट्रेरी नम्बर a चाहिँ कति हो d भनेको x minus a गरेर आउने हो कि हैन डेभिएसन हो नि x minus a गरेर आउने हो यहाँ हेर त d equal to x minus 48 छ भने a को भ्यालु कति हो 48 हो x minus a गरेर d आउने हो र x minus a को ठाउँमा अहिले कति छ 48 छ त्यही भएर a को भ्यालु चाहिँ कति रहेछ 48 रहेछ भने मीन कति हुने भयो त त्यसो भए अर्थमेटिक मीन x bar equal to a plus mu1 dash फर्मुला यो छ a plus mu1 dash a कति रहेछ 48 प्लस mu1 dash कति आएको छ 1 त्यसो भए कति रहेछ त अर्थमेटिक मीन 49 रहेछ अर्थमेटिक मीन 49 रहेछ अब त्यसपछि अब यो र मोमेन्टहरु चाहिँ हामीले युज गरिसक्यौं र मोमेन्ट युज भइसकेको छ र डु यु थिंक दैट द डिस्ट्रिब्युसन इज प्लाइटेकोटिक भनेर सोधेको छ नि अब त्यो पार्टको आन्सर कसरी दिने त
to check whether the distribution is platypodic or not, we need coefficient of kurtosis. हामीलाई के चाहिन्छ अब कोएफिसिएन्ट अफ कर्टोसिस चाहिन्छ डिस्ट्रिब्युसन प्लेटिकोटिक छ कि छैन भन्नको लागि त कर्टोसिस चाहियो नि त्यसो हो भने कर्टोसिसको लागि कोएफिसिएन्ट अफ कर्टोसिस भनेको बेटा 2 गामा 2 बाट गर्दा पनि हुन्छ है जे बाट मेजर गरे पनि हुन्छ बेटा 2 इक्वल टु फर्मुला के छ μ4 अपन μ2 स्क्वायर भन्ने छ अब μ4 भनेको सेन्ट्रल मोमेन्टहरु हो है यो μ4 को भ्यालु कति आएको छ 705 μ2 स्क्वायर μ2 भनेको 19 छ 19 को स्क्वायर गर्नु पर्यो र यो भ्यालु कति हुन्छ भन त 705 अपन 19 स्क्वायर गर्दा कति हुन्छ यसले दिने भ्यालु नै के हुन्छ बेटा 2 कोएफिसिएन्ट अफ कर्टोसिस बेटा 2 हुन्छ अनि हामीले इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ केसँग कम्पेयर गर्ने भनेर हामीले पढिसकेका छौं कति रे 29 1.9529 गर्नु न ल अब whether the distribution is platypodic or not कोएफिसिएन्ट अफ कर्टोसिस आइसकेपछि यसलाई कम्पेयर गर्ने केसँग हो यसको स्ट्यान्डर्ड भ्यालु कति हो भनेर इन्टरप्रिटेसनमा लेखिया छ नि यसलाई के भन्छ कम्पेयर गर्ने भनेको त 3 सँग हो बेटा 2 को स्ट्यान्डर्ड भ्यालु कति हो 3 हो since beta 2 equal to 1.9529 is less than 3 भन्दा त सानो आयो किन भन्दा यसको स्ट्यान्डर्ड भ्यालु 3 हो कोएफिसिएन्ट अफ कर्टोसिस हो स्ट्यान्डर्ड भ्यालु 3 हो द डिस्ट्रिब्युसन इज प्लेटिकोटिक रहेछ डिस्ट्रिब्युसन के रहेछ प्लेटिकोटिक रहेछ भनेपछि ल यसरी लेख्नु पर्यो क्वेशनमा डु यु थिंक द डिस्ट्रिब्युसन इज प्लेटिकोटिक भनेको छ नि त्यो भएर प्लेटिकोटिक नै आयो त्यो भएर यस द डिस्ट्रिब्युसन इज प्लेटिकोटिक भनेर फाइनली यसरी लेख्दिने ल यो चाहिँ के रहेछ डाइरेक्टली हामीलाई र मोमेन्टको लागि क्याल्कुलेसन गर्नको लागि मेजरमेन्टहरु समेसन भ्यालुहरु अलरेडी दिएको छ क्वेशनमा त्यो दिएको क्वेशन जुन इन्फर्मेसन छ इन्फर्मेसनबाट सेन्ट्रल मोमेन्ट आउँदैन भन्ने कुरा थाहा हुनु पर्यो यसबाट र मोमेन्टबाट सेन्ट्रल मोमेन्ट अनि सेन्ट्रल मोमेन्टबाट बल्ल यो कर्टोसिसको मेजरमेन्ट कोएफिसिएन्ट अफ कर्टोसिस मेजर गर्न सकिने रहेछ भने र मोमेन्ट हामीलाई थाहा छ भने त्यसको टर्ममा अर्थमेटिक मिन कसरी आउँछ a + μ1' त्यो फर्मुला पनि याद गर्नु पर्यो